दुर्गा प्रसाईले जुन एउटा चिरकटो यति बेला चिरकटो भन्ने चर्चा चलिरहेको छ, मैले त्यही भाषाको प्रयोग गरेँ, त्यो चिरकटो के वास्तवमै केपी शर्मा ओलीको विरोधको प्रमाण थियो त त्यो? म यो विषयमा अलिकति प्रश्न हुन चाहे है त। पक्कै पनि हामी नेपालमा नागरिकता युज गर्छौँ, हजुर, नेपालबाट हामी बाहिर गइसकेपछि बाहिर जहाँसम्म लाग्छ कम्बोडियामा हजुर नेपालको नागरिकता चल्दैन चल्दैन। केपी शर्मा ओली या त खड्ग प्रसाद ओली जे जे भनिए पनि नागरिकताको नम्बरदेखि डकुमेन्टसहित नागरिकताको पेस गरिएको छ गरिएको छ। मलाई लाग्छ कम्बोडियामा नागरिकता चल्दैन, पासपोर्ट चल्नु पर्थ्यो जस्तो लाग्छ। चाइनामा जाँदा पासपोर्ट चल्छ, इन्डियामा जाँदा पासपोर्ट चल्छ, कम्बोडियामा जाँदा नागरिकता कसरी चल्यो? त्यहाँ दर्ता भएको व्यवसायमा नागरिकता नम्बर किन, पासपोर्ट नम्बर हुनु पर्थ्यो? मेरो बुझाइ है, हजुर, मैले गलत बुझेको रहेछ भने त्यहाँ होला सायद नागरिकता पनि चल्छ कि, अन्यथा नागरिकता नै गलत हो जस्तो लाग्छ। यदि त्यस्तो हो भने तपाईँले भन्नुभयो जस्तै पासपोर्ट नम्बर उपलब्ध गराउन पर्ने ठाउँमा, लेखिन पर्ने ठाउँमा नागरिकता नम्बर लेख्नुले त उनलाई दुर्गा प्रसाईले कसैलाई बनाउन लगाए अथवा जसले उनलाई उपलब्ध गरायो त्यसको नियत त ठिक थिएन भने जस्तो देखियो। अब हो त्यो जमाले 1.5 करोड रुपियाँ खर्च चाहिँ गरेँ भन्नुभयो, त्यसको लागि पो गर्नुभयो कि क्या हो जस्तो बनाउनको लागि कि? मैले त अब के भन्न चाहन्छु भने प्रधानमन्त्री केपी शर्मा ओली तपाईँको पासपोर्ट चाहिँ एकचोटि सार्वजनिक गरिदिनु भयो भने कम्तीमा नागरिकले राम्रोसँग हेर्न पाउँथे। केपी शर्मा ओली हजुर केपी प्रसाद ओली छ, खड्ग प्रसाद होइन नै केपी प्रसाद ओली नै छ, प्रसाद ओली छ डकुमेन्टमा, डकुमेन्ट हेर्नु होला हजुर, मैले त्यो राम्रोसँग हेरेको छु हजुर, केपी प्रसाद ओली ब्राकेटमा खड्ग ओली हजुर हो हो केपी प्रसाद ओली, खड्ग प्रसाद ओली नै छ ब्राकेटमा केपी ओली छ, खड्ग प्रसाद अनि केपी शर्मा ओली छ नि त हजुर, केपी शर्मा ओली र खड्ग प्रसाद ओलीमा कहाँ कुरो मिल्यो? त्यहाँ रङ छैन, अलिकति बेग्लै देखियो त्यो त। तपाईँले के क्लियर हुन जरुरी छ भने नि त्यहाँ रङ छ भन्ने कुरो चाहिँ त्यसले देखाउँछ भनेर मात्र प्रस्ट्याइदिन खोजेको के मैले? भनेपछि यो कागज जसले बनायो त्यसले केपी शर्मा ओली अथवा भनौँ नेपालको हालका प्रधानमन्त्रीको बारेमा पूर्ण रूपले रिसर्च पनि नगरिकन यो डकुमेन्ट बनाएछ। शर्मा किन छुट्याइयो? अनि नागरिकतामा केपी ओली हुन्थ्यो कि खड्ग प्रसाद ओली नै हुन्थ्यो? त्यो त अहिलेसम्म हामीले ओरिजिनल नागरिकता त पाएका छैनौँ नि, हेरेका छैनौँ नि हजुर। केपी शर्मा ओलीको केपी शर्मा ओली हो या त केपी प्रसाद ओली हो? नागरिकता बजारमा आइरहेछ केपी शर्मा ओली हजुर, यो पेपर आइरहेछ केपी प्रसाद ओली, डकुमेन्ट फेक हो नागरिकता फेक हो? पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले के भन्नुभएको छ भने नि हजुर 9 अर्ब पैसा तिनजनाले बाँडेर खाएको छ, ओली देउबा र प्रचण्ड, मलाई टुँडी खेलमा झुन्ड्याइयोस् भनेको छ, म फाँसीको फन्दामा भयो जान तयार छु भन्नुभएको छ, तर उहाँलाई त एक दिन पनि बोलाइएन नि त। त्यसो भए त विभेद भएको हो सर, त्यति बेला त अहिलेको अवस्थामा चाहिँ दुर्गा प्रसाईलाई त करेब जाप पारिहाल्ने। अर्को दोस्रो त्यसपछि संसदमा खाली पेपर तेर्स्याएर गगनले प्रमाण पेसौँ भन्नुभएको छ, संसदीय छानबिन समितिले तपाईँसँग भएको आधिकारिक प्रमाण ल्याउनुहोस् भन्दाखेरि दिनुभएको छैन भनिएको छ भने त्यसलाई चाहिँ के मान्नुपर्छ त भन्दा, यदि पेपर देखाएकै भरमा अथवा चाहिँ बोलेकै भरमा चाहिँ कारवाही गर्ने हो भने बाबुराम भट्टराईलाई पनि थुन्नुपर्छ, गगन थापालाई पनि थुन्नुमालेको आन्दोलन पनि बडो ट्रोल भन्दैछ, कसले कसको एमालेले कसको विरुद्धमा गरेको भन्न भन्दैछ जनताले। सोध्दैछु त म पनि हजुर, त्यही सोध्दैछु म, त्यही कुरालाई प्रश्न गर्न खोज्दैछु कि भने केपी शर्मा ओलीको विरुद्ध गरे हो कि प्रधानमन्त्रीको विरुद्ध गरे, दुइटा मध्ये एउटा त हो नि। यहाँ राज्य कहाँ चाहिँ राजक बनेको छ त? राज्य चाहिँ अराजक बन्दै गएको छैन, सरकारमा बसेर सरकारले भोलि जुलुस गर्दैछ, सरकारले होइन सरकार सम्बद्ध राजनीतिक दलले भनौँ न, सरकार भन्न मिलेन नि त, उसकै सरकार उसैको कार्यकर्ता विरुद्धमा चाहिँ जुलुस कसको गरे? सरकारको विरुद्ध होइन अराजक जुलुस भने त अराजक। त्यही त यो भोलि हुने नेकपा एमा भन्दा यो चाहिँ डकुमेन्ट नक्कली, वर्षौँदेखि सबैले चाहिँ आरोप लगाउँदै आएको थिए हजुर, कम्बोडियाको कुरो केही वर्ष अगाडि
इन्डियन च्यानलले भनेको छ, केही वर्ष अगाडि चाहिँ नि सिएनएनले बोलेको छ, विभिन्न च्यानलले बोलेको छ, त्यसको विषयमा त कहिले पनि कुरा भएन, त्यसको विषयमा त त्यत्रो चाहिँ तर त्यो कुरालाई यदि तर यहाँ चाहिँ के गरियो त भन्दा दुर्गा प्रसाईले मुसिर साथ भट्टाचारी पत्ता साथ भन्ने नारा लगाएर जो भोलि आह्वान गरिएको कार्यक्रमलाई कतै निस्तेज पार्नको लागि त यो खेल खेलिएन। दर्शकवृन्द नमस्कार, विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। हाम्रो साथमा आज पछिल्लो समय नेपाली राजनीतिमा घटित घटनाक्रमको विषयमा कुराकानी गर्नको निम्ति राजनीतिक विश्लेषक तथा बौद्धिक व्यक्तित्व माधव पराजुली हुनुहुन्छ। उहाँसँग पछिल्लो समय दुर्गा प्रसाई पक्राउ परिसके पश्चातका राजनीतिक चलखेलहरू उथलपुथलको विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति मैले भनिहालेँ माधव पराजुली हुनुहुन्छ। माधव सर, स्वागत छ यहाँलाई। रवि लामिछाने पक्राउ परेको केही महिना हुँदैछ, बडो जनलहर उतातिर छ। त्यो हुँदै गर्दा पछिल्लो समय सामाजिक सञ्जालमा मिडियाहरूमा बडो लोकप्रिय व्यक्ति भनेर चिनिएको, गरिब गुरुवाको मसिह भनेर चिनिएको दुर्गा प्रसाईलाई यति बेला सरकारले गिरफ्तारी गरेको छ, प्रहरीले गिरफ्तार गरेको छ, सिबिआईले, यो समग्र घटनाक्रमलाई कसरी हेर्नु भएको छ सर? सबैभन्दा पहिला जुन दुई दिन अगाडि एउटा पत्रलाई लिएर कम्बोडियामा प्रधानमन्त्रीको लगानी भन्ने विषयले अलिकति प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी छ भन्ने कुराको विषयले अलिकति चर्चा पायो। त्यो चाहिँ डकुमेन्ट फेक भन्ने चाहिँ सिबिआईको चाहिँ जुन बुझाइअनुसार चाहिँ छानबिनको लागि पक्रियो भन्ने कुरा चाहिँ जुन सार्वजनिक भइरहेको छ नि, हजुर, यसमा चाहिँ मेरो बुझाइमा चाहिँ अलिकति फरक छ है। के छ हजुरले स्पष्ट बनाइदिनुहोस् सर। जहाँसम्म कम्बोडियाबाट आएको डकुमेन्ट फेक हो, गलत हो भने त त्यसका छानबिनका प्रक्रिया छन्, त्यसलाई अनुसन्धानका दायरामा ल्याएपछि अन्तिम चरणमा पुग्दाखेरि पक्राउ गर्न सकिन्छ र कारवाही पनि गर्न सकिन्छ। तर यहाँ चाहिँ के भइदियो त भन्दा त्यो न्युज बज्न पाएको छैन, भोलि बेर पक्राउ भयो। के को विषयमा भयो त भन्दा यो चाहिँ डकुमेन्ट नक्कली, वर्षौँदेखि सबैले चाहिँ आरोप लगाउँदै आएको थिए, हजुर, कम्बोडियाको कुरो केही वर्ष अगाडि इन्डियन च्यानलले भनेको छ, केही वर्ष अगाडि चाहिँ नि सिएनएनले बोलेको छ, विभिन्न च्यानलले बोलेको छ, त्यसको विषयमा त कहिले पनि कुरा भएन, त्यसको विषयमा त त्यत्रो चाहिँ तर त्यो कुरालाई यदि तर यहाँ चाहिँ के गरियो त भन्दा दुर्गा प्रसाईले मुसिर साथ भट्टाचारी पत्ता साथ भन्ने नारा लगाएर जो भोलि आह्वान गरिएको कार्यक्रमलाई कतै निस्तेज पार्नको लागि त यो खेल खेलिएन भन्ने मेरो बुझाइ छ। भनेपछि यो योजनाबद्ध ढङ्गले दुर्गा प्रसाईले आयोजना गरेको आन्दोलनले कतै सरकारलाई अप्ठ्यारो पर्ने हो कि धक्का पर्ने हो कि भनेर चाहिँ सरकारले अगाडि नै त्यसको कमान्डरलाई पक्राउ गर्यो भन्ने किसिमको हजुरको आशय हो त, नत्र त्यति जरुरै छैन जस्तो लाग्छ। होइन, कसैले पनि एउटा अभियन्ता दुर्गा प्रसाई आफै पनि त सामान्य व्यक्ति रहेनन्, पछिल्लो समय सामाजिक सञ्जालमा बडो चर्चित व्यक्तित्व, लोकप्रिय व्यक्तित्व, जनता सुन्नुहोस् न, जनताले विश्वास गरेका व्यक्तित्व, तपाईँले नै भन्नुभयो एजेन्डा पनि त बडो महत्त्वपूर्ण एजेन्डा बोकेर हिँडेको, बडो महत्त्वाकाङ्क्षी योजनाहरू जनताको निम्ति यत्रो हितको काम गर्नको निम्ति हिँडेको व्यक्तित्व, कसैले कुनै कागज देखाइदियो अथवा कुनै प्रमाण भनेर एउटा केही फोटो पठाइदियो भन्दैमा त्यसको फ्याक्ट भेरिफाई नगरिकन, प्रमाण हो कि होइन यसको त्यो के हो त्यो भेरिफाई नै नगरिकन पत्रकार सम्मेलन गरिदिएको कारण त उनी त अपरिपक्व मान्छे रहेछन् भनेर देखे नि त जनताले, त के हो भने त्यसको निम्ति त सम्बन्धित निकायबाट प्रमाणित गर्नु पर्थ्यो होला। साईले एउटा गल्ती गर्नुभएको कुरो चाहिँ के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको त्यहाँ रहेको डकुमेन्ट चाहिँ यो डकुमेन्ट ओर्जी हो, किनकि मैले 1 करोड 10 लाख चान्चुन चाहिँ 1 करोड 11.5 लाख खर्च गरेँ भन्नुभयो, 11.5 लाख रुपियाँ खर्च गरेर लिएर आएको डकुमेन्ट भन्नुभएको छ, र यो डकुमेन्ट अझै आधिकारिक हो भन्नुभएको छ, उहाँले अहिले पनि भनिराख्नु भएको छ आधिकारिक हो भन्नुभएको छ, त्यो आधारमा उहाँलाई छानबिनको दायरामा ल्याउन सकिन्छ, बोलाउन सकिन्छ, त्यो पक्का कुरो हो, तर त्यसैलाई आधार मानेर पक्रिनु पर्दैन थियो। र अर्को कुरो चाहिँ के हो भने कसैले पनि पदीय हैसियतलाई दुरुपयोग गर्दै गाली बेजती गरेर छाडा बोलेर चाहिँ जुन स्वाभिमानमाथि आचाउने गरी त कुतर्क गर्नु हुँदैन थियो, त्यहाँ केही शब्दहरू चाहिँ गलत भएका छन्। सरासर नेपालका राष्ट्र प्रमुख अहिलेको निम्ति प्रधानमन्त्रीमाथि नै गम्भीर किसिमको आरोप लगाउने, समग्र उहाँको कार्यशैली
माथि प्रश्न गर्ने, व्यक्तिमाथि प्रश्न गर्न मिल्यो, तर उहाँको पदमाथि, उहाँको समग्र प्रतिष्ठामाथि र देशको प्रतिष्ठामाथि समेत आँच आउने गरी गम्भीर अपशब्दहरू समेत बोल्नुभयो नि त उहाँले। त्यही कुरालाई चाहिँ मैले के क्लियर गर्न चाहेँ भने, यदि हामीले कुनै पनि बेला कसैको पनि विरुद्ध बोलिन्छ भने सप्रमाण भए पनि गैर जिम्मेवार ढङ्गले बोलिँदैन, बोलिँदैन, सभ्य भएर बोल्न हुन्न पनि, बोलिँदैन, बोल्नु हुँदैन पनि। त्यही कारणले भने पहिला पदको मर्यादा राख्नु पर्यो, त्यसपछि एउटा चाहिँ जिम्मेवार पर्सन हाम्रो, मैले नमान्दाखेरि नै हाम्रो प्रधानमन्त्री अर्को को हुनुहुन्छ, उहाँ नै हो नि। मैले मान्दिनँ भनेर त सुखै पाएन नि, त्यही त भन्दैछु त, मैले नमान्दाखेरि पनि हाम्रो प्रधानमन्त्री को केपी शर्मा ओली नै हो। त्यस कारणले प्रधानमन्त्रीको पदलाई एक ठाउँमा राखेर व्यक्ति नमान्न पाउँछु नि त मैले, तर व्यक्ति नमान्ने कुरो चाहिँ सार्वजनिक गर्न पाउँदिनँ कि, हजुर, मेरो निजी विचार हो नि त, होइन, व्यक्तिलाई मान्दिनँ भन्नुहरू पायो, तर त्यो पदलाई जो एक्जिस्टिङ छ त्यो त मान्दिनँ भन्न पाएन नि त उनले। मैले त्यही भन्दैछु त, त्यो मान्नुपर्छ, त्यस कारणले उहाँले अलिकति मर्यादा उल्लङ्घन गर्नुभएको पक्का हो। रह्यो कुरो के हो भने, यदि त्यो फेक सही हो या त गलत हो, त्यो फेक न्युज हो या त त्यो राइट न्युज हो भनेर भन्ने विषयलाई लिएर, त्यो विषयमा बोल्ने सवालमा चाहिँ एउटा कुरो के बुझ्नु पर्यो र के भन्नु पर्यो भने, कम्तीमा पनि हिजो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले के भन्नुभएको छ भने नि, हजुर, 9 अर्ब पैसा तिनजनाले बाँडेर खाएको छ, ओली, देउबा र प्रचण्ड, मलाई टुँडी खेलमा झुन्ड्याइयोस् भनिएको छ, म फाँसीको फन्दामा भयो जान तयार छु भन्नुभएको छ, तर उहाँलाई त एक दिन पनि बोलाइएन नि त। त्यसो भए त विभेद भएको हो सर, त्यति बेला त के भयो, अहिलेको अवस्थामा चाहिँ दुर्गा प्रसाईलाई त करेब जाप पारिहाल्ने। अर्को दोस्रो, त्यसपछि संसदमा खाली पेपर तिर्स्याएर गगनले प्रमाण पेसौँ, प्रमाण पेसौँ भन्नुभएको छ, संसदीय छानबिन समितिले तपाईँसँग भएको आधिकारिक प्रमाण ल्याउनुहोस् भन्दाखेरि दिनुभएको छैन भनिएको छ भने, त्यसलाई चाहिँ के मान्नुपर्छ त भन्दा, यदि पेपर देखाएकै भरमा अथवा चाहिँ बोलेकै भरमा चाहिँ कारवाही गर्ने हो भने बाबुराम भट्टराईलाई पनि थुन्नुपर्छ, गगन थापालाई पनि थुन्नुपर्छ, दुर्गा प्रसाईलाई मात्रै। तर यो किसिमको अराजकता गर्ने छुट त कसैलाई पनि छैन नि सर, पाइँदैन। पछिल्लो समय दुर्गा प्रसाई त अराजकै बने नि त। सुन न, यसो छ, दुर्गा प्रसाई अराजक बने कानुनी ढङ्गले सिध्याउनुपर्छ, कारवाही गर्नुपर्छ, पक्का कुरो हो, तर यहाँ राज्य कहाँ चाहिँ राजक बनेको छ त, राज्य चाहिँ अराजक बन्दै गएको छैन, सरकारमा बसेर सरकारले भोलि जुलुस गर्दैछ, सरकारले होइन, सरकार सम्बद्ध राजनीतिक दलले भनौँ न, सरकार भन्न मिलेन नि त, उसकै सरकार, उसैको कार्यकर्ता विरुद्धमा चाहिँ नि जुलुस कसको गरे, सरकारको विरुद्ध होइन अराजक जुलुस भने त अराजक। त्यही त, यो यो भोलि हुने नेकपा एमालेको आन्दोलन पनि बडो ट्रोल भन्दैछ, कसले कसको, एमाले कसको विरुद्धमा गरेको भन्न भन्दैछ जनताले। सोध्दैछु त म पनि, हजुर, त्यही सोध्दैछु, म त्यही कुरालाई प्रश्न गर्न खोज्दैछु कि भने, केपी शर्मा ओलीको विरुद्ध गरे हो कि प्रधानमन्त्रीको विरुद्ध गरे, दुइटा मध्ये एउटा त हो नि, केपी शर्मा ओलीको विरुद्ध गरे हो भने पार्टी कार्यालयमा गर्नुपर्थ्यो, हजुर, सडकमा होइन। प्रधानमन्त्रीको विरुद्ध गरे भए त एमालेलाई त यो प्रधानमन्त्रीले गरे चित्त बुझिन्छ, अनि दुर्गा प्रसाईलाई काँड चित्त बुझ्छ, ऊ त फरक पार्टीकै हो नि त, फरक मतै लिएर हिँड्या हो नि त, हजुर। त्यस कारणले पहिलो त आन्दोलन गरेर नागरिकलाई दुःख दिनु राम्रो कुरो होइन, होइन, समाज परिवर्तन गर्नलाई जुलुस नारा हो र चेतना हो नि त, पक्कै पनि, चेतनाले परिवर्तन गरियो भने पो त जित निश्चित छ, आन्दोलनले त छैन नि त, छैन, तर दबावले भएको परिवर्तन सदाको लागि टिक्दैन, टिक्दैन। रह्यो अब दुर्गा प्रसाईले केही अराजक शब्द बोल्नुभयो होला, केही अराजक शब्द बोलेको कुराहरू चाहिँ केही मिडियामा पाइन्छ, तर त्यस्तो होइन, सभ्य भएर हिजो चाहिँ दुर्गा प्रसाई हुनुहुन्थ्यो जे बोलेको भए नि हुन्थ्यो, होइन, अहिले चाहिँ दुर्गा प्रसाई कसैको एउटा अभियन्ता नेतृत्वकर्ता भइसक्यो, आशा हुनुभयो, अब धेरैले त आशा राखेका छन् उनी माथि, कसैको नेतृत्व लिएर चाहिँ अगाडि बढ्दाखेरि अरूलाई पनि अराजक बनाउने गरी चाहिँ नोबल दिए हुन्थ्यो। जस्तो कि यति बेला सामाजिक सञ्जालहरूमा मिडियाहरूमा हेर्ने हो भने जनताको अलिकति मतलाई जित्ने, विश्वासलाई जित्ने, त्योभन्दा पछि अलिकति मान्छेले विश्वास गरेपछि मैले गल्ती गर्न पाउँछु भन्ने किसिमको सोच राखे जस्तो देखियो दुर्गा प्रसाईमा पनि, र योभन्दा अगाडिका केही अभियन्ताहरूमा पनि यो शैली त राम्रो भएन नि त, जन वफादार हुनुपर्ने, जिम्मेवार हुनुपर्ने थियो। मैले भन्दाखेरि त म के भन्छु भने, सामाजिक
कर्म गर्दाखेरि सामाजिक प्राणी भएर गरिएको कर्म हो. हजुर. त्यसबाट राम्रा नराम्रा नराम्रा भए भने त्यसलाई छोड्दै र राम्रालाई अँगाल्दै अगाडि बढ्नुपर्छ. त्यो नै नागरिकको कर्तव्य हो जस्तो लाग्छ मलाई. त्यसमा थोरै दुर्गा प्रसाईले आफ्नो जिम्मेवारीबाट माथि उठ्न प्रयास गर्ने क्रममा केही अराजक जस्ता शब्दहरू चाहिँ बोल्नुभयो, त्यो चाहिँ गलत हो. अनि आफूलाई पनि त हरेक दिन नैतिकताको कठघरामा उभ्याएर हेर्न पर्थ्यो नि त. पर्छ होइन, मैले के गरिरहेको छु, के गर्न हुन्थ्यो अथवा के गर्न हुँदैन थियो भनेर त्यहाँ त हुने चुके. जस्तो तपाईँहरूको मिडिया अगाडि बसेर मैले त बोल्न त अहिले जे पनि बोल्न पाउँछु, पाइन्छ, जे पनि बोलेको कुरा त विश्वभरि सुनिन्छ नि, सुनिन्छ. तर मैले गैर जिम्मेवार तर्क गरेर गैर जिम्मेवार ढङ्गले चाहिँ प्रस्तुत हुँदाखेरि न तपाईँको इज्जत रह्यो न मेरै इज्जत रहन्छ, न त समाजले राम्रो भनेर मूल्याङ्कन गर्छ. कम्तीमा पनि समाजसँग जोडिएर बोल्दाखेरि समाजमा मेरो आवाज पुर्याउँदाखेरि नकारात्मक होइन कि सकारात्मक पुर्याउन सिक्नुपर्छ हामीले. त्यसमा दुर्गा प्रसाई चुके, केही चुके केही जस्तो कि फेरि यसो छ, यसैमा दुर्गा प्रसाई चुके भनिरहँदाखेरि चुक्न चाहिँ अहिले राजनीतिक दलका कोही पनि क्याडरहरू बाँकी हुनुहुन्न. न ओलीले बोल्दा छोड्नुभएको छ, न प्रचण्डले बोल्दा छोड्नुभएको छ, न देउबाले बोल्दा छोड्नुभएको छ, न गगनले बोल्दा छोड्नुभएको छ, न त अरू जिम्मेवार पर्सनहरूले बोल्दाखेरि छोड्नुभएको छ. उहाँहरू पनि चुक्न चाहिँ छोड्नु भएको छैन. तर उहाँहरू चुक्नुभयो भनेर सुधार्नको लागि आउनुभएको नि त नयाँ अभियन्ता बन्दै नागरिक बचाउनको निम्ति भनेर लागि. तर उहाँ त्योभन्दा अराजक बन्नुभयो नि त, त्यो चाहिँ भन्न पाइँदैन, त्यो भन्ने छुट चाहिँ छैन. दुर्गा प्रसाईलाई त्यो छुट थिएन, कसैलाई पनि छैन. जस्तो कि अरू बोल्नेलाई पनि त ठेगान लगाउने त बोलेर होइन नि त, सिस्टमले हो नि त. जस्तो कि पराजुली सर, दुर्गा प्रसाईले जुन एउटा चिरकट हो, यति बेला चिरकट हो भन्ने चर्चा चलिरहेको छ, मैले त्यही भाषाको प्रयोग गरेँ. त्यो चिरकट हो कि वास्तवमै केपी शर्मा ओलीको विरोधको प्रमाण थियो त त्यो? म यो विषयमा अलिकति प्रश्न हुन चाहेँ है त. पक्कै पनि हामी नेपालमा नागरिकता युज गर्छौँ. हजुर. नेपालबाट हामी बाहिर गइसकेपछि बाहिर जहाँसम्म लाग्छ कम्बोडियामा नेपालको नागरिकता चल्दैन, चल्दैन. केपी शर्मा ओली या त खड्ग प्रसाद ओली जे जे भनिए पनि नागरिकताको नम्बरदेखि डकुमेन्टसहित नागरिकताको पेस गरिएको छ, गरिएको छ. मलाई लाग्छ कम्बोडियामा नागरिकता चल्दैन, पासपोर्ट चल्नु पर्थ्यो जस्तो लाग्छ मेरो बुझाइमा है. भने त्यो त कसैले अपकल्पित ढङ्गबाट बनाएको जस्तो देखियो मेरो बुझाइ है. फेरि हजुर, कि अब तपाईँ एकचोटि समीक्षा गर्नुहोस् या समग्र सबैले समीक्षा गर्नुपर्ने कुरो चाहिँ के हो भने चाइनामा जाँदा पासपोर्ट चल्छ, इन्डियामा जाँदा पासपोर्ट चल्छ, कम्बोडियामा जाँदा नागरिकता कसरी चल्यो? त्यहाँ दर्ता भएको व्यवसायमा नागरिकता नम्बर किन, पासपोर्ट नम्बर हुनुपर्ने पर्थ्यो मेरो बुझाइ है. हजुर, मैले गलत बुझेको रहेछ भने त्यहाँ होला सायद नागरिकता पनि चल्छ कि, अन्यथा नागरिकता नै गलत हो जस्तो लाग्छ. यदि त्यस्तो हो भने तपाईँले भन्नुभयो जस्तै पासपोर्ट नम्बर उपलब्ध गराउन पर्ने ठाउँमा, लेखिन पर्ने ठाउँमा नागरिकता नम्बर लेख्नुले त उनलाई दुर्गा प्रसाईले कसैलाई बनाउन लगाए अथवा जसले उनलाई उपलब्ध गरायो त्यसको नियत त ठिक थिएन भने जस्तो देखियो. अब हो त्यो जहाँले 1.1 करोड रुपियाँ खर्च चाहिँ गरेँ भन्नुभयो, त्यसको लागि पो गर्नुभयो कि क्या हो जस्तो, बनाउनको लागि कि? मैले त अब के भन्न चाहन्छु भने प्रधानमन्त्री केपी शर्मा ओली तपाईँको पासपोर्ट चाहिँ एकचोटि सार्वजनिक गरिदिनु भयो भने कम्तीमा नागरिकले राम्रोसँग हेर्न पाउँथे, किनकि दुर्गा प्रसाईले फ्रड गरे हो या त सही गरे भन्ने कुरो त प्रुफ हो नि त. हजुर, होइन र सार्वजनिक गरिदिने कि, नागरिकता त सबैले सार्वजनिक गरेका छन् त्यो नागरिकता चल्दैन, त्यो नागरिकता पनि त कसैले फोटोसप गरे नै हुनसक्छ नि त. त्यही त, कसरी एउटा प्रधानमन्त्रीको नागरिकता सार्वजनिक हुनसक्छ? यो त बडो रहस्यको विषय भन्यो. होइन, उसमा छ नि, पाइन्छ तपाईँ, पाइन्छ यो पाइन्छ नि, सूचना विभागको चाहिँ वेबसाइटमै पाउनुहुन्छ तपाईँ, निर्वाचन आयोगको चाहिँ वेबसाइटमै पाउनुहुन्छ तपाईँ, गृह मन्त्रालयको वेबसाइटमै पाउनुहुन्छ तपाईँ, प्रधानमन्त्री पोस्टमा पुगेको व्यक्तित्वको चाहिँ आफ्नो 3 पुस्ते त्यहीँ पाइहालिन्छ नि, कुन ठुलो कुरो हो. तर मैले भन्न खोजेको चाहिँ जहाँसम्म लाग्छ मेरो बुझाइमा, हजुर, कम्बोडियामा नागरिकता चलेन भन्ने मेरो बुझाइ हो. जस्तो कि तपाईँले भन्नुभएको विषय गम्भीर समीक्षाको विषय बन्यो यो, धेरैले यो दृष्टिकोणबाट हेरेका थिएनन्. सामान्य दृष्टिकोण त त्यहाँ गएर पेसे भन्ने भयो, अनि हाम्रो देशमा पेसे होइन, मैले बुझेको कुरो यति हो. र
त्यहाँ पेसिन्थ्यो भने नागरिकता होइन पासपोर्ट पेसिन्थ्यो भन्ने मेरो बुझाइ। हजुर, यो सामान्य दृष्टिकोणमा पनि यो समीक्षाको विषय बन्यो, तर दुर्गा प्रसाईले यो कुराहरूलाई जस्तो कि कुनै पनि विषयवस्तु अथवा कुनै पनि कुरालाई प्रमाण भनेर गर्नको निम्ति पेश गर्नको निम्ति त्यो साँचो हो कि होइन त्यो भेरिफाई गर्न पर्थ्यो, त्यो प्रमाण मिडियामा ल्याएर देखाउने होइन, सम्बन्धित निकायमा अनुसन्धान गर्नको निम्ति देखाउने हो, सामान्य कुरामा किन चुकी हुने? मैले भन्दाखेरि त अझ हो, अघि मैले त्यही कुरालाई उठाएको थिएँ, के कुरा भने तपाईँ अभियन्तालाई चाहिँ साथ दिँदै हुनुहुन्छ, अभियन्तालाई अगाडि बढाउँदै हुनुहुन्छ भने कम्तीमा के हुनु पर्थ्यो र के हुनुपर्छ भने मैले पनि मेरो मर्यादा बिर्सिनुहुन्न भन्ने कुरो चाहिँ हुनुपर्छ। यहाँनेरि एउटा कमी कमजोरी भएको कुरो अर्को पनि म तपाईँलाई प्रस्ट्याउन चाहन्छु, त्यो डकुमेन्ट आइसकेपछि एउटा निवेदन लेखेर या त अदालतमा पेस्ने हो या त सिआइ कार्यालयमा पेस्ने हो या त सिआइबीमा लगेर दिनु पर्थ्यो होला, पनि बुझाउनु अनुसन्धान अधिकृत यो कारणले भनेर एउटा दर्ता गरेर पेसमिट गरिदिएको भए हामीले यसरी दर्ता गरेका छौँ भनेको भए छुट्टै सन्देश दिन्थ्यो, त्यसमा पक्का छुट हुन्थ्यो र उनी न्यायका पात्र पनि हुन्थे। हजुर, जो सायद आज उनी पक्राउ पनि पर्दैन थियो होला यदि त्यो गर्नै मिल्दैन, गर्नै मिल्दैन थियो, किनभने नि आएको डकुमेन्ट बुझाएको नि त, त्यो त मसँग प्राप्त भएको डकुमेन्ट बुझाएको भन्दा छानबिन गर्ने काम त सिआइबीको हो नि त्यो नि। हजुर, गलत हो भने यो कहाँबाट ल्याइयो भनेर खोजिन्थ्यो तर थुनिहाल्नु पर्दैन पर्दैन थियो। जहाँसम्म लाग्छ अब थोरै काम गर्दा गल्ती त हुन्छ तर यो अलि धेरै चाहिन्छ नि, राज्यले पनि अब एकचोटि अलि गम्भीर ढङ्गले सोच्नुपर्ने बेला यो। सर, तपाईँले सरसर्ते निष्पक्ष भएर सोध्दै गर्दा यो काम गर्दै जाँदा भएको सामान्य गल्ती हो कि लापरवाही हो? यो त भयङ्कर ठुलो लापरवाही, अहिले विश्व समाचार बनेको छ केपी शर्मा ओलीको कम्बोडियामा लगानी भनेर, यदि होइन रहेछ भने नि विश्व समाचार, यो तपाईँले हालिदिएको यो यदि होइन रहेछ भने त मात्र एउटा व्यक्ति केपी शर्मा ओली मात्र होइन समग्र राष्ट्र प्रमुखमाथि राष्ट्रमाथि पनि त प्रश्न उठ्ने हो। त्यही भन्दैछु मैले, के हो भने यदि यो सही रहेछ केपी शर्मा ओलीले गलत गरेको हो, यहाँको पैसा लिएर गएर कम्बोडियामा लगानी गरेको हो भने उनको आय स्रोत सहितका खोज्ने कुरा भई, यदि होइन भने केपी शर्मा ओलीको इज्जत गएन कि? इज्जत त तपाईँ हाम्रो पनि गयो। प्रश्नको पात्र त तपाईँ र मेरो प्रश्नको पात्र पनि त दुर्गा प्रसाई बन्ने भयो हो, भन्दैछु त मैले के हो भने त्यही भएर अभियन्ता बन्न पाइयो अराजक बन्न पाइएन भनेर भन्दैछु। अहिले चाहिँ अराजक बने होइन उनी, केही शब्दहरू केही चिजहरू केही गलत भएका छन्, गतिविधि पनि अराजक भयो नि त उनको त पाइयो, यो व्यवस्था परिवर्तन गरेर पाइयो, यो अहिलेको चाहिँ सरकारलाई नमान्न पाइयो, हामी नयाँ व्यवस्था र नयाँ सिराबाट हामी अगाडि बढ्छौँ भन्न पाइयो, तर अराजक शैलीबाट र अर्का म यो एमाले सिद्ध्याउँछु, म यो काङ्ग्रेस सिद्ध्याउँछु, म नै सर्वेसर्वा बन्छु भनेर त्योभन्दा बढी म गलत गर्न पाइएन। उनले त्यो कुरामा पहिल्यै ध्यान पुर्याउनु पर्थ्यो र अझै पनि बाँकी छ, सुध्रिने मौका छ, सुध्रिनु पर्छ, यो सामान्य कुरो हो, यो देशको लागि ठुलो घाटाको कुरो पनि हो। हजुर, यस्ता चिजहरू गर्नुभयो जस्तो कि सर, जसले त्यो प्रमाण उपलब्ध गराए उनी आफैले पक्कै बनाएनन्, उनको सङ्गठनले आफै फस्छु भन्ने थाहा हुँदाहुँदै त्यो किसिमको कागजात बनाउने हिम्मत गरेन होला, उनले भनेअनुसार कसैलाई 1,11,50,000 रुपियाँ चाहिँ मैले तिरेँ भनेको छ, त्यो जसलाई उनले तिरे उनले के उद्देश्यले, कसैले वास्तविक प्रमाण त होइन कि जस्तो देखियो, प्रमाणित कपी त होइन रहेछ? एउटा कुरो फेरि अर्को कुरो तपाईँलाई यहीँ प्रस्ट्याउन चाहिँ, केपी शर्मा ओली केपी प्रसाद ओली छ, खड्ग प्रसाद होइन, केपी प्रसाद ओली नै ओली छ डकुमेन्टमा, डकुमेन्ट हेर्नु होला हजुर, मैले त्यो राम्रोसँग हेरेको छु हजुर, केपी प्रसाद ओली ब्राकेटमा खड्ग ओली हजुर, हो हो केपी प्रसाद ओली, खड्ग प्रसाद ओली नै छ ब्राकेटमा केपी ओली छ, खड्ग प्रसाद अनि केपी शर्मा ओली छ नि त हजुर, केपी शर्मा ओली र खड्ग प्रसाद ओलीमा कहाँ कुरो मिल्यो? त्यहाँ रङ छैन, अलिकति बेग्लै देखियो, त्यो त तपाईँले के क्लियर हुन जरुरी छ भने नि त्यहाँ रङ छ भन्ने कुरो चाहिँ त्यसले देखाउँछ भनेर मात्र प्रस्ट्याइदिन खोजेको के मैले, भनेपछि यो कागज जसले बनायो त्यसले केपी शर्मा ओली अथवा भनौँ नेपालको हालका प्रधानमन्त्रीको बारेमा पूर्ण रूपले रिसर्च पनि नगरिकन यो डकुमेन्ट बनाएछ। शर्मा किन छुट्याइयो अनि नागरिकतामा केपी ओली हुन्थ्यो कि खड्ग प्रसाद ओली नै हुन्थ्यो?
त्यो त अहिलेसम्म हामीले ओरिजिनल नागरिकता त पाएका छैनौँ नि, हेरेका छैनौँ नि। केपी शर्मा ओलीको, केपी शर्मा ओली हो या त केपी प्रसाद ओली हो? नागरिकता बजारमा आइरहेछ केपी शर्मा ओली, यो पेपर आइरहेछ केपी प्रसाद ओली, डकुमेन्ट फेक हो नागरिकता फेक हो? तपाईँ हामीले नै अनुसन्धान गर्नुपर्ने नै कि प्रश्न दुईवटा छ, दुई थरी भएपछि त गलत हो नि। यो जुन तपाईँले नै भन्नुभयो, उनी आफैले सार्वजनिक गरेको नागरिकता र डकुमेन्टमा फरक देखिसक्यो, तर उनको निकटका अधिवक्ताहरू जसले उहाँलाई भेट्नुभयो उहाँहरू भन्दै हुनुहुन्छ दुर्गा प्रसाई चाहिँ अहिले पनि छाती पिटी पिटी भन्दैछन् कहाँ लगेर भेरिफाई गर्न सक्छौँ गर यो प्रमाणित हुन्छ भन्न भने दाबी गर्दैछन् अहिले पनि।